श्वासको गहिराई, मनको शान्ति, प्रकृतिसँग मेल, खुसीको क्रान्ति, हर समस्याको हल, आत्मशक्तिको धार, योग अभ्यासले गर्छ जीवन सुधार। नमस्कार, म रश्मि भण्डारी विगत 10 वर्षबाट योग सिक्दै र सिकाउँदै आइरहेको छु। मैले यो रश्मि सेसनमा योग सम्बन्धीका विभिन्न कुराहरू यहाँहरूमाझ पनि सेयर गरौँ भन्ने उद्देश्यले उपस्थित भएको छु। यहाँहरूले पनि माया गरेर सँगसँगै योग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आउनुहोस् अब हामी सँगै योग गरौँ। योग गर्नुभन्दा पहिला हामी सहज आसनमा एउटा म्याट ओछ्याएर आफूलाई जसरी बस्न सजिलो लाग्छ त्यो आसनमा बसौँ र हामीले यो ब्याक बोनलाई एकदमै स्ट्रेट राख्छौँ, नेक बोनलाई स्ट्रेट राख्छौँ, हातलाई ज्ञान ध्यान मुद्रामा राख्छौँ, एकदमै रिल्याक्सिङ फेसमा एकदमै ह्याप्पी मुडमा हुन्छौँ। गहिरो लामो श्वास लिँदै छोड्दै सबै कुरा बिर्सेर यो समय आफूले आफूलाई दिने समय भन्छौँ। गहिरो लामो श्वास लिँदै छोड्दै deep breathing, deep breathe out. 3 पटकसम्म हामी दोहोऱ्याउँछौँ एकदमै प्रसन्न भावमा। तीन पटक ओमकार उच्चारण गर्छौँ। एकैछिन फिल गर्छौँ ओमकारको मन्त्रले आफूलाई कस्तो फिल भएको छ त्यहाँ ध्यान लगाउँछौँ। एकदमै प्रसन्न भावमा अटो सजेसन गर्दै यो प्रकृतिलाई धन्यवाद दिँदै, भगवानलाई धन्यवाद दिँदै, ब्रह्माण्डीय ऊर्जालाई धन्यवाद दिँदै योग सुरु गर्न गइरहेका छौँ। एउटा आफूलाई मनपर्ने मन्त्र जुन मन्त्र पढ्दा पनि हुन्छ। ओमकारं बिन्दु संयुक्त नित्यं ध्यायन्ति योगिना कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। ओम शान्तिः शान्तिः शान्तिः। दुवै हातलाई माथि लगेर दुवै हात रगड्छौँ। त्यहाँबाट तातो ऊर्जा आइसकेपछि हत्केलालाई आँखामा लगेर क्रप स्टाइलले सेक्छौँ। बन्द आँखा हत्केलामा बिस्तारै खोल्छौँ। धरती मातालाई नमन गर्छौँ। आजको योग सुरु गर्छौँ। सबैभन्दा पहिला हामी सूक्ष्म व्यायाम गर्छौँ जुन बसेर पनि गर्न सकिन्छ। बुद्धि विकास क्रिया गर्छौँ। कम्मरमा हात राख्छौँ, माथि हेर्दै श्वास बाहिर फाल्छौँ 20 पटकसम्म। विश्राम गर्छौँ। त्यसपछि हामी यो वर्म चक्र सबै ट्यापिङ गर्छौँ। यसरी प्रेसर गर्छौँ, ट्यापिङ गर्छौँ। यसरी अकुपेसर पोइन्टहरूलाई एक्टिभ गर्नको लागि आही बाउ चलाउँछौँ। निधारको भागहरूलाई मसाज गर्छौँ। नाकको डाँडीलाई मसाज गर्छौँ। गालाभित्र मुखभित्र श्वास फुलाएर कानको भागलाई लोतीलाई माथि तान्छौँ। यो कानको अकुपेसर पोइन्टहरूलाई एक्टिभ गर्नको लागि पछाडि क्रस गरेर प्रेस गर्छौँ। कानलाई गोलो गरेर मिलाउँछौँ। अब आँखाको भागलाई चक्षु सञ्चालन आँखाको एक्सर्साइजलाई छातीभरि श्वास लिँदै छोड्दै दुवै आँखाको नानीले दुवै बुढी औँलालाई
कहाँसम्म जान्छ हेर्ने देखिन्जेलसम्म श्वास छोड्दै माथि र तल आँखाको नानीलाई तल र माथि गर्दै माथि तल गोलो गोलो गरेर घुमाउँछौँ। आँखाको नानीलाई बुढी औँला जता जान्छ त्यतै हेर्दै माथि जाँदा श्वास लिँदै तल झर्दा श्वास छोड्दै गोलो गोलो गरेर आँखा झिमझिम गर्दै अब एन्ट्री प्रेसर लगाउँछौँ। श्वास लिँदै प्रेसर गर्छु रिल्याक्समा बडी रिल्याक्स फेरि श्वास लिँदै छोड्दै अगाडि निधारको भागमा श्वास लिँदै प्रेस गर्छौँ रिल्याक्समा बडी रिल्याक्स श्वास लिँदै प्रेस रिल्याक्स गर्छौँ। पछाडि मसाज गर्छौँ प्रेस गर्छौँ। अब हामी शिरको भागलाई गर्दनको भागलाई श्वास लिँदै छोड्दै अगाडि झुक्छौँ श्वास लिँदै स्ट्रेट श्वास छोड्दै दायाँ र बायाँ पालो गरी गर्छौँ एकदमै फिलिङ्सका साथ श्वास लिँदै दायाँ साइड छोड्दै श्वास लिँदै आउँछौँ छोड्दै देब्रे साइड फेरि एकपटक स्ट्रेटमा श्वास लिन्छौँ जाँदा श्वास छोड्दै अब शिरलाई गोलो गोलो गरेर घुमाउँछौँ। त्यसको अपोजिट साइड धेरै पटक घुमाउँदैनौँ यो एक राउन्ड अथवा 2 राउन्ड मात्रै। अब हामी उनको भागलाई श्वास लिँदै छोड्दै गोलो गोलो गरेर घुमाउँछौँ। अपोजिट साइड पनि औँलाहरूलाई चलाउँछौँ गोलो गोलो गरेर घुमाउँछौँ। चड्काल्छौँ श्वास लिँदै छोड्दै साइडमा श्वास लिँदै छोड्दै यसलाई गोलो गोलो गरेर तल आउँदा दुवै कुइना जोड्छौँ माथि जाँदा पाखुराले कानलाई छुन्छौँ। त्यसको अपोजिट साइड माथि जाँदा श्वास लिँदै तल झर्दा श्वास छोड्दै दुवै हातले बल लगाएर छातीभरि श्वास लिन्छौँ एकैछिन होल्ड गर्छौँ रिल्याक्स गर्छौँ फेरि फुल ब्रिथ इन होल्ड रिल्याक्स गर्छौँ। श्वास लिँदै दुवै हातलाई लक गरेर श्वास लिँदै हातलाई तान गर्छौँ श्वास लिँदै श्वास छोड्दै रिल्याक्स गर्छौँ। अब खुइलोले छुनी गरेर हातलाई क्रस गरेर कहाँसम्म जान्छ प्रेस गर्छौँ। यसलाई पनि एकपटक 2 पटकसम्म गर्न सकिन्छ। उल्टो नमस्कार श्वास लिँदै हातलाई तलक्क ब्याकबोन तलक्क श्वास छोड्दै फेरि फुल ब्रिथ इन एकैछिन होल्ड गर्छौँ रिल्याक्स गर्छौँ। अब बसेर हामीले कम्मरको भागलाई फोल्ड गर्छौँ श्वास लिँदै श्वास छोड्दै अब पछाडि हातलाई लक गर्छौँ श्वास लिँदै तलक्क घाँटीको भागलाई तन्काउँछौँ श्वास छोड्दै हामीले बसेर गर्ने सूक्ष्म व्यायामहरू गरिसकेपछि अब हामी उठ्नको लागि तयारी गर्नुपर्छ। खुट्टा निदा छ भने त्यसलाई ट्यापिङ गर्ने खुट्टाहरू चलाउने अनि बिस्तारै हामी उठ्छौँ। हामी उठेर गर्ने आसन गर्न गइरहेका छौँ जसमा ताडा आसन। श्वास लिँदै हामी रेडी पोजिसनमा छौँ। श्वास लिँदै तलक्क
पन्जाहरूले टेक्छौँ, हात तनक्क तन्काउँछौँ, श्वासभित्रै होल्ड गर्दै रिल्याक्समा सबै। फेरि श्वास लिँदै तनक्क तन्किन्छौँ। एकदमै घुँडा दुख्छ, ढाड दुख्छ भने पन्जा नउठाइकन गर्ने। त्रियक्ताडासन। श्वास लिँदै दाहिने साइड कम्मरको भागबाट हातलाई तनक्क हेराइमाथि स्ट्रेटमा श्वास लिन्छौँ। अपोजिट साइड श्वास छोड्दै कम्मरको भागबाट फोल्ड गर्छौँ। श्वास लिँदै पुरै छोड्दै ढाका फिल बस्छ, स्ट्रेचिङ बस्छ फिल गर्दै श्वास लिँदै छोड्दै श्वास लिँदै रिल्याक्स गर्छौँ। अब हामी त्रिकोणासनको भेरिएसनमा घुँडामा हात राख्छौँ, स्ट्रेटमा श्वास लिँदै श्वास छोड्दै हेराइमाथि श्वास लिँदै छोड्दै। अब जति सक्दो हात तल लान्छौँ। अर्को साइड स्ट्रेटमा श्वास लिँदै श्वास छोड्दै। अब त्रिकोणमा खुट्टालाई 90 डिग्री राख्ने। पहिला दायाँ साइड हातलाई स्ट्रेट राखेर माथि हेर्ने। स्ट्रेटमा श्वास लिँदो श्वास छोड्दै। यसलाई पनि 2-3 पटकसम्म गर्न सकिन्छ। अब वीरभद्रासनको नेक्स्ट पोज। राइट घुँडा फोल्ड गर्छौँ, राइट साइड हेर्छौँ। फेरि लेफ्ट साइड जुन घुँडा फोल्ड गरेछौँ त्यही साइड हेर्छौँ। वीरभद्रासनको तेस्रो पोज गर्छौँ। जति जान सकिन्छ शरीरको अवस्था हेरेर। फुल ब्रिदिङ। श्वास लिँदै कति जान सकिन्छ, श्वास छोड्दै आउँछ। रिल्याक्स गर्छौँ। छातीभरि श्वास लिँदै हात फिजाउँछौँ, पछाडि जान्छौँ। श्वास 3 पटक गरेर श्वास बाहिर फाल्छौँ। फेरि श्वास लिँदै श्वास छोड्दै। हर्नियाको समस्या, अपरेसन गरेको समस्या छ भने पछाडि धेरै नजाने। श्वास लिँदै श्वास छोड्दै हातलाई लक गर्छौँ। तर ढाडको एकदमै पेन छ, ढाडको दुखाइ छ भने धेरै नझुक्ने। यसलाई पनि 3-4 पटकसम्म गर्न सक्छौँ। श्वास लिँदै श्वास छोड्दै हातलाई लक गरेर हेराइ अगाडि, टाउको नझुकाउने। रिल्याक्स गरौँ। कम्मरको भागलाई गोलो गोलो गरेर घुमाउँछौँ। श्वास लिँदै छोड्दै राइट साइड लेफ्ट साइड उल्टो र सुल्टो हामीले बराबर गर्छौँ। यसै उत्कट आसन। श्वास लिएर स्ट्रेट, श्वास छोड्दै हामी नमस्कार गरेर थोरै घुँडा खुम्चाउँछौँ। फेरि एकपटक स्ट्रेटमा श्वास लिन्छौँ, श्वास छोड्दै रिल्याक्स गर्छौँ। अब हामी सन्तुलनको आसनमा सबैभन्दा पहिला ध्रुवासन गर्छौँ। एउटा खुट्टालाई अर्को खुट्टाको घुँडामा लगेर राख्छौँ। श्वास लिँदै एकैछिन होल्ड गर्छौँ, श्वास छोड्दै। फेरि अर्को साइड श्वास लिँदै नमस्कार गर्छौँ माथि, श्वास छोड्दै कति बेरसम्म अडिन सकिन्छ। सुरुमा चाहिँ यसलाई भित्तामा समातेर भित्ताको सपोर्टहरू लिएर गर्न सकिन्छ। यसै वृक्षासन। एकदमै श्वास प्रश्वास सँगसँगै हामीले आफ्नो सन्तुलन कायम गर्छौँ। अर्को वृक्षासन गर्छौँ। श्वास लिँदै दुवै हातलाई माथि लगेर नमस्कार गर्छौँ, श्वास छोड्दै। नयाँमा चाहिँ भित्तामा समातेर गर्न सकिन्छ। एउटा खुट्टालाई उचालेर बिस्तारै भित्ताको सपोर्टहरू लिँदै
श्वास छोड्दै फेरि अर्को खुट्टा श्वास लिँदै एकैछिन होल्ड गर्छौँ श्वास छोड्दै। अब यो चाहिँ नयाँ साधकहरूलाई एकदमै गाह्रो हुन्छ। यसमा चाहिँ बिस्तारै बिस्तारै जति सकिन्छ श्वास लिँदै सबै सन्तुलनको आसनहरू बिस्तारै बिस्तारै गर्दै जानुपर्छ। त्यसपछि हामी घुँडाको भागलाई बिस्तारै बिस्तारै चलाउँछौँ। धेरै चलाउँदैनौँ घुँडाको भागहरू। श्वास लिँदै गोलो गोलो अगाडि पछाडि गरेर घुँडाको भागहरूलाई यसरी चलाउँछौँ। धेरै गर्दैनौँ घुँडालाई चाहिँ। त्यसपछि हामी औँलाहरू खुट्टाको भागलाई गोलो गोलो गरेर घुमाउँछौँ। थोरै झड्काल्छौँ। त्यसलाई थोरै प्रेस गर्छौँ माथि लगेर घुँडालाई। अर्को साइड गोलो गोलो घुमाउँछौँ। थोरै झड्काल्छौँ। श्वास लिँदै निचार्दा पुरै श्वास छोडेर। अब हामीले बसेर सुरुमा आफूले आफूलाई अटो सजेसन गरेर योगमा लानुपर्छ। सहज आसनमा बस्दै मन्त्रबाट त्यसपछि हामी बसेर गर्ने आसनहरू सूक्ष्म व्यायाम भनेको चाहिँ शिरदेखि पाउसम्मको सम्पूर्ण टक्सिनहरू बाहिर निकाल्ने, ब्लड सर्कुलेसन अक्सिजनको मात्रा जोइन्टमा लाने काम चाहिँ हाम्रो सूक्ष्म व्यायामले गर्छ। त्यो सकिसकेपछि हामीले बसेर गरेको आसन सकेपछि उभिएर गऱ्यौँ। उभिएर पनि एकदमै फिलका साथ श्वास प्रश्वासको साथ हामीले गर्छौँ। त्यसपछि अब हामी वार्मअपमा जान्छौँ शरीरलाई तताउनको लागि। त्यो चाहिँ हामी अर्को स्टेपमा अर्को पार्टमा फेरि कन्टिन्यू गर्छौँ। सँगै सधैँ जोडिनु होला। हामी कन्टिन्यू योगमा रहन्छौँ। थ्याङ्क यू।